आफ्नै अफिस सम्झेर त्यसमा काम अगाडि बढाएका छन्। आफ्नै निजी जसरी जुन जोसले आफ्नो निजी काम गर्छन् सबै समिति फोरमहरूले पनि त्यसरी नै काम बढाएका छन् र परिषदहरूले पनि आफ्नो काम बढाएको छ। हाम्रो तीनटा परिषद रहेको छ। तीनटै परिषदले एकदमै क्रियाशील रूपमा कामहरू अगाडि बढाएको छ भन्ने कुरा मैले यहाँ राख्न खोजेँ। त्यस्तै गरेर हामीले प्रथम कार्य समितिमा मैले भनेको थिएँ सबैको भावना र मर्म समेट्ने गरी विधान संशोधन कार्यलाई अगाडि बढाउने। यसमा पनि मैले यसमा के भएको थियो भने म अर्को स्लाइडमा मैले भन्ने नै छु। त्यसपछि महासङ्घको पूर्वाधार सुधार गर्नुपर्छ। महासङ्घ नेपालको निजी क्षेत्रको धरोहर हो, यसको महासङ्घको पूर्वाधार सुधार्नुपर्छ भन्ने कुराहरू हामीले राखेका थियौँ र हामीले सचिवालयको सुदृढीकरण जुन एकदमै जरुरी छ, किनभने महासङ्घमा एकदमै केपेबल र ठुलो टिम रहेको छ, तर त्यसमा सुदृढीकरण अझ पनि आवश्यक छ भन्ने कुरा मैले पदाधिकारीहरूको बिहाफमा मैले फर्स्ट हाम्रो कार्य समितिमा मैले भनेको थिएँ र त्यसअनुसारले पनि कामहरू भएको छ। त्यो पनि म त्यसमा स्लाइडमा जाने नै छु। र हामी महासङ्घको विधान अनुसारले जुन प्रदेशको संरचनाहरू छन् त्यसलाई प्रभावकारी सञ्चालन हुनुपर्छ भनेर मैले फर्स्ट मिटिङमै बोलेको थिएँ। त्यसमा पनि कामहरू भएको छ। म अब यसलाई चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ म एक्सप्लेन गर्नेछु। महासङ्घको आर्थिक रूपान्तरण चित्र मैले जुन जसरी भने 10 प्राथमिकताको प्राप्त क्षेत्र र 100 जुन पहल जुन हामीले भिजन पेपर जुन हामीले एउटा आर्थिक रूपान्तरणको लागि एउटा जुन भिजन लिएका छौँ त्यसमा 100वटा हामीले इनिसिएटिभ्स या यसलाई पहल जसलाई भन्छौँ त्यसलाई पहिचान गरेका छौँ। र जसरी मैले भने महासङ्घको तेस्रो कार्यकारिणी समितिबाट हाम्रो यसको फर्स्ट ड्राफ्ट हामीले पारित पनि गरिसकेका छौँ। त्यस्तै गरेर परिषद समितिको फोरमको क्रियाशीलताको बारेमा मैले अघि नै भने सबै परिषद समितिको टिओआर भयो। मैले सबैले आफै हरेक परिषद र हरेक समितिको र हरेक फोरमको प्रथम मिटिङमा म आफै उपस्थित थिएँ र त्यसलाई त्यो मिटिङमा उपस्थित भएर मैले यसपालि हाम्रो भिजन अनुसारले के प्राथमिकताको रूपमा काम अगाडि बढाउनुपर्छ भनेर मैले सबै साथीहरूसँग सेयर पनि गर्ने मौका पाएँ। र जसरी मैले भने 6 महिनामा कार्य सम्पादनको मूल्याङ्कन पनि हामीले गर्ने कुरा राखेर नै हामी उनीहरूलाई टिओआर दिएका छौँ। र अहिले जुन भिजन पेपर बन्दैछ त्यो भिजन पेपरलाई एउटा मार्गचित्र को रूपमा हामीले लिएर यो जुन अब जुन समिति र फोरम र परिषदहरूमा त्यही भिजन पेपर अनुसार प्राथमिकताको साथ कामहरू अगाडि बढाउने पनि हाम्रो योजना रहेको कुरा मैले यहाँ राख्न खोजेँ। र त्यही अनुसारले यो भिजन पेपरलाई हामीले छलफल पनि सुरु गरिसकेका छौँ। हरेक समिति र फोरममा पनि हामीले यसको छलफल पनि सुरु गरिसकेका छौँ। त्यस्तै गरेर मैले भनेको थिएँ विधान संशोधन हुनुपर्छ, किनभने सबै जिल्लाका साथीहरू लगायत वस्तुगतका साथीहरू एसोसिएटका साथीहरूले पनि यो पटक पटक उठाउनु भएका विषय हो कि विधान हाम्रोमा सुधार अझ पनि आवश्यक छ। विधान जसरी मैले पहिला पनि भनेको छु एउटा गतिशील डकुमेन्ट हो र समय परिस्थिति अनुसारले विधान संशोधन हुनुपर्छ। हरेक क्रियाशील अर्गनाइजेसन्सहरूमा विधान संशोधन भइराख्नुपर्छ र समय अनुसारले परिवर्तन भइराख्नुपर्छ भन्ने कुरा हामीले सिकेकै कुराहरू छन्। र हामीले यसको विधान संशोधन समितिको संयोजकको जिम्मेवारी अब पूर्व अध्यक्ष कुश जोशीज्यूलाई हामीले दिएका छौँ र उहाँलाई हामीले जुन टिओआर दिएका छौँ र सबैलाई समेट्ने गरी विधान संशोधन कार्य अगाडि बढाउनुपर्छ। 7वटै प्रदेश लगायत सबै सरकारवालाहरूसँग छलफल गरेर यसमा विधान संशोधन हुनुपर्छ, किनभने अबको विधान लामो समयसम्म स्थायी विधानको रूपमा अगाडि बढ्नुपर्छ र यो कुनै पनि राजनीतिक या कुनै पनि हाम्रो चुनावको वर्षमा सँग प्रेरित हुँदैन भन्ने कुरा हामीले राखेका थियौँ। र त्यही अनुसारले महासङ्घको अर्को वर्ष साधारण सभा 2078 सम्म पारित गरिने र यसको लागि संशोधनको समय तालिका पनि हामीले पारित गरेका छौँ। र म साथीहरूलाई यो पनि के भन्न चाहन्छु भने यसको पुरै समय तालिकाहरू हामी कहिले हरेक प्रदेश जाने, कहिले वस्तुगतका साथीहरूसँग छलफल गर्ने र कहिले एसोसिएटका त्यसको कार्यतालिकाहरू पनि हामीले बनाएका छौँ र यसमा काम पनि सुरु भइसकेको छ। र यो हामी सबैलाई समेट्ने हामी सबैको विधान हुनेछ र यो विधान आइसकेपछि हामी पटक पटक विधान परिवर्तन गर्नुपर्ने बाध्यता छ, त्यो चाहिँ समाप्त हुन्छ भन्ने पनि मैले आशा लिएको छु। त्यस्तै गरेर सचिवालयमा हामीले भनेका थियौँ सचिवालय र पूर्वाधारमा हामी सुधार गर्नेछौँ। त्यस्तै गरेर
हामीले नयाँ सफ्टवेयर सचिवालय सुधारको लागि नयाँ सफ्टवेयर HRIS भन्ने सफ्टवेयर हामीले इन्स्टल गरेका छौँ। अब यो अत्याधुनिक सफ्टवेयर रहेको छ। यो सफ्टवेयर आइसकेपछि उद्योग वाणिज्य महासङ्घमा कार्य गर्ने हरेक कर्मचारीले जसरी एउटा कर्पोरेट अफिसमा एउटा एप अनुसारले आफ्नो हिसाब किताब, आफ्नो एटेन्डेन्सदेखि लिएर सम्पूर्ण आफ्नो जानकारीहरू गर्न सक्छन्, आफ्नो एटेन्डेन्स दिन सक्छन्। सबै इन्टिग्रेटेड सिस्टम पनि हामीले जडानको लागि सफ्टवेयर जडान गरिसकेका छौँ र यो चाहिँ क्रमबद्ध रूपमा यो चाहिँ सञ्चालनमा पनि आउनेछ र मलाई लाग्छ 2 देखि 3 महिनामा यो पूर्ण रूपमा सञ्चालन पनि आइसक्नेछ। त्यस्तै गरेर सचिवालय एवं पूर्वाधार सुधारमा हामीले धेरै जिल्लाका साथीहरूको एउटा गुनासो के थियो भने हामी काठमाडौँ आउँदाखेरि हामीलाई बस्ने ठाउँ हुँदैन, हामीलाई पनि एउटा छुट्टै बैठक कक्ष भयो हुन्थ्यो भनेर। अनि त्यसको लागि अब हामी जिल्ला नगर परिषदको लागि छुट्टै बैठक कक्ष पनि हामीले यो सुधारित बनाइसकेका छौँ, यसको व्यवस्थापन गरिसकेका छौँ। र एउटा जुन चुनौती हामी सबैलाई थियो, जुन CO जसलाई हामी भन्छौँ उत्पत्तिको प्रमाणपत्र, र यो हामी सबैलाई थाहा छ कि विदेशतिर हामीले कुनै चिज निकासी गर्दाखेरि त्यसको लागि अन्य संस्थाहरूले पनि CO जारी गर्थे, तर भारत निकासी गर्दाखेरि उद्योग वाणिज्य महासङ्घले मात्रै निकासी गर्ने एउटा एउटा सिस्टम थियो। त्यो परिवर्तन भएको छ र अहिले अब अरू संस्थाहरूलाई पनि दिएकोले यसले पक्कै पनि हामीलाई अझ बढी एफिसिएन्ट हुने, अझ बढी अब अगाडि आउने समयमा अझ बढी हामी प्रभावकारी रूपमा काम गर्नुपर्छ भन्ने कुराले यो मेसेज आएको छ र त्यही अनुसारले यसलाई अझ कसरी इम्प्रुभ गर्नुपर्छ भनेर एउटा कार्यदल पनि बनिसकेको छ। यसमा उपाध्यक्ष दिनेश श्रेष्ठ, अञ्जन श्रेष्ठ, रामचन्द्र सङ्गाईजी र कोषाध्यक्ष शकुन्तलाल हिराचन्दजी मिलेर एउटा हाई लेभल एउटा कमिटी बनेको छ र यसमा मैले आज पनि उहाँहरूको एकदमै लामो मिटिङ यसमा भइरहेको थियो र यही अनुसारले कामहरू पनि अगाडि बढेको छ र आउने समयमा उत्पत्तिको प्रमाणपत्र पुरै पारदर्शी रूपमा कसरी अगाडि बढ्न सकिन्छ, कसरी हरेक स्टेक होल्डरलाई तुरन्तै उत्पत्ति प्रमाणपत्रको हिसाब सबै उनीहरूले हेर्न सक्छन्, त्यो अनुसारले एउटा सफ्टवेयर पनि हामीले जडान गर्ने काम सुरु गरिसकेका छौँ र यो आउने समयमा हामीले उत्पत्ति प्रमाणपत्रलाई एकदमै एफिसिएन्टली 1 हप्ता 7 दिनभित्रमै यसको रिजल्ट आउने गरी हामीले काम सुरु गर्ने त्यो एउटा टार्गेट हामीले लिएका छौँ र यसले चाहिँ हामीले एफिसिएन्ट हुन सक्छ। किनभने हामी सबैलाई थाहा छ उद्योग वाणिज्य महासङ्घ मात्रै एउटा संस्था रहेको छ जुन हरेक जिल्ला नगरमा उनीहरूको आफ्नै संरचना रहेको छ। 100 भन्दा बढी वस्तुगतका साथीहरू हामीसँग जोडिएका छन् र झन्डै 1000 भन्दा बढी हामी एसोसिएटका साथीहरू पनि हाम्रा मेम्बर्स छन् र त्यही अनुसारले अब आउने समयमा उत्पत्ति प्रमाणपत्रको व्यवस्थापनमा हामी नयाँ तरिकाले अगाडि बढ्दैछौँ र त्यसैले यो हाई लेभल कमिटी पनि बनेको छ र सचिवालयमा थप सुधारको कार्यक्रमहरू भइरहेको छ। यसको लागि जिल्ला नगरतर्फका उपाध्यक्ष दिनेश श्रेष्ठज्यूलाई जिम्मा लगाइएको छ र त्यसमा लगातार हामीले मिटिङ्सहरू पनि गरिरहेका छौँ। हामीले अनेक मिटिङहरू पनि गरेर धेरै सुधारका कार्यक्रमहरू पनि ल्याइसकेका छौँ। त्यस्तै गरेर AEC जुन हाम्रो एउटा ठुलो पार्ट रहेको छ, AEC-लाई अब अनुसन्धान पनि गर्ने कामको लागि पुनर्संरचना गर्ने अब यसको लागि कार्यविधि पनि हामीले तयार गरिसकेका छौँ र यसलाई हामीले कार्यसमितिबाट अनुमोदन गराएर यसको काम पनि अगाडि सुरु गर्नेछौँ। त्यसले AEC-ले गर्ने काममा अझ बढी उनीहरूको एउटा होराइजन चाहिँ अझ बढ्ने काम पनि सुरु हुनेछ र AEC-ले अझ बढी आउने समयमा भाइब्रेन्ट गर्नेछौँ। हामी सबैलाई थाहा छ AEC उद्योग वाणिज्य महासङ्घले गर्ने एउटा महत्त्वपूर्ण काम मध्ये एक रहेको छ र यो AEC-को काम ले हामी सबै जिल्लाका साथीहरू पनि हामीसँग जोडिएका छन्। किनभने प्रोजेक्ट्सहरू हामीले लिएर आएर सबै जिल्लाहरूसँग सेयर पनि गर्छौँ र यो एउटा हाम्रो महत्त्वपूर्ण हाम्रो काम पनि हो र आउने समयमा यसलाई अझ बढी सशक्त रूपमा हामी अगाडि पनि बढाउने छौँ। यसको लागि पुरै टिम पनि लागि परेको छ। त्यस्तै गरेर मैले सचिवालय सुधारको कुरा राखेको थिएँ। हाम्रो माथिको जुन हल छ सभा हल, धेरै साथीहरू त्यहाँ आउनु पनि भएको थियो होला र त्यो हलमा समस्या के थियो भने पछाडिबाट बस्दाखेरि अगाडि केही देखिँदैन थियो र त्यसमा पुरै सुधार भएको छ। यो हललाई अहिले हामीले लेभलिङ मिलाएर यसलाई सुधार गरेका छौँ। यो काम पनि सम्पन्न भइसकेको छ र अन्य पनि हामीले सचिवालयको जुन पुनर्संरचनाको कामहरू पनि हामी सुधार गर्ने कामहरू चाहिँ सुरु गरिसकेका छौँ। त्यस्तै गरेर हामी सम्पूर्ण पूर्व अध्यक्षहरू, धेरैजसो पूर्व अध्यक्ष, सम्पूर्ण नभनौँ, धेरैजसो पूर्व अध्यक्षहरूलाई
सक्रिय सहभागी हामीले गराएका छौँ। यो पनि प्रथम पटक भएको छ। हामी हाम्रा आदरणीय पूर्व अध्यक्ष महेशलाल प्रधानज्यूलाई हामीले सल्लाहकार समितिमा उहाँलाई सभापतित्व दिएका छौँ। त्यस्तै गरेर आदरणीय पद्म ज्योतिज्यूलाई व्यावसायिक आचार संहिता फोरम जुन अत्यावश्यक रहेको छ यो पनि हामीले नयाँ बनाएका छौँ। निजी क्षेत्रको सम्मानको लागि आचार संहिता पनि बन्नुपर्छ र यो आचार संहिता हामी सबैको लागि एउटा बाइबल जस्तो या गीता जस्तो या कुरान जस्तो हुनेछ र यो आचार संहिता पनि बनाउने काम हामीले सुरु गरेका छौँ र यसको नेतृत्व आदरणीय श्री पद्मज्योतिज्यू पूर्व अध्यक्ष हुनुहुन्छ उहाँले लिनुभएको छ। त्यस्तै गरेर हामी आदरणीय प्रदीप कुमार श्रेष्ठज्यूलाई पहिला पनि उहाँले क्यासी ह्यान्डल गरिराख्नु भएको थियो, उहाँलाई निरन्तरता दिएका छौँ। त्यस्तै गरेर हामीले अनुशासन समितिलाई पनि गठन गरेका छौँ उद्योग वाणिज्य महासङ्घमा र अनुशासन समितिको अध्यक्षता गर्नको लागि आदरणीय श्री रवि भक्त श्रेष्ठज्यूलाई हामीले जिम्मेवारी दिएका छौँ। उहाँले पनि काम यसमा सुरु गरिसक्नु भएको छ र यसको लागि कमिटीहरूको काम पनि सुरु गरिसक्नु भएको छ। त्यस्तै गरेर हामीले नेपाल चाइना नन गभर्मेन्टल कोअपरेसन फोरम पनि हामीले यसको काम पनि सुरु भइसकेको छ र यो कामको जिम्मेवारी आदरणीय श्री विनोद बहादुर श्रेष्ठज्यूलाई हामीले दिएका छौँ। र यस्तै गरेर भारत नेपाल इन्डिया नन गभर्मेन्टल फोरमको काम पनि सुरु भइसकेको छ र यसको सभापतित्व हाम्रो नियुक्तमान अध्यक्ष भवानी राणाज्यूले श्री भवानी राणाज्यूले गरिराख्नु भएको छ। त्यस्तै गरेर जसरी मैले अघि भने जुन विधान संशोधन समितिको पनि काम सुरु भइसकेको छ यसको लागि कार्यतालिका पनि बनिसकेको छ र यसलाई आदरणीय श्री कुश कुमार जोशीज्यू हाम्रो पूर्व अध्यक्षज्यूले गरिराख्नु भएको छ। त्यस्तै गरेर अन्तर्राष्ट्रिय सम्बन्ध फोरम हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध बढाउन जरुरी छ किनभने हामी लगानी भित्राउन चाहन्छौँ, हामी एफडीआई भित्राउन चाहन्छौँ र यो एफडीआई भित्राउनुको लागि अझ हामी अरू पनि हामी जस्तै संस्थाहरूसँग सम्बन्ध गाँच्नुपर्छ। यसको लागि हाम्रो एउटा नयाँ फोरम पनि बनेको छ। यो फोरम पनि हाम्रो अजितजीले ह्यान्डल गर्दै हुनुहुन्छ र उहाँसँगै अब सुरज वैद्यज्यूले पनि यसमा उहाँलाई हेल्प पनि गर्नुहुनेछ र यो पनि एउटा नयाँ हामीले सुरु पनि गरेका छौँ। मैले एउटा पहिला बोल्न छुटाएको छु, हामीले केही समितिहरूमा पनि सुधार गरेका छौँ। हुन त हाम्रो विधान अनुसारले दिएको सबै समितिहरू अब सञ्चालनमा आइसकेको छ तर केही समितिहरूलाई हामीले हेरफेर गरेका छौँ। एउटा चाहिँ हामीले स्टक मार्केट हेर्नको लागि पुँजी बजार हेर्नको लागि अर्कै एउटा फोरम बनाएका छौँ र त्यस विशेष हामीले एउटा यो विदेशी रोजगार हेर्ने पनि अर्कै हामीले एउटा फोरम बनाएका छौँ र त्यस्तै गरेर हामीले स्टार्टअप्स जुन हाम्रो भिजन पेपरको एउटा प्रमुख विषय रहेको छ र त्यसको लागि पनि हामीले स्टार्टअपको लागि पनि एउटा नयाँ समिति पनि बनाएका छौँ। यो विषयहरूलाई चाहिँ म पछि केही हाइलाइट पनि गर्नेछु। त्यस्तै गरेर महासङ्घमा एउटा विज्ञ समूह हामीले विज्ञ समूह योपालि अर्को फरक तरिकाले संरचना गरेका छौँ। यसपालि विज्ञ समूह हामी निजी क्षेत्रकै जुन विज्ञहरू छ जस्तै एभिएसन सेक्टरको विज्ञ को छ, शिक्षाको विज्ञ को छ, हस्पिटलको विज्ञ को छ, पर्यटनको विज्ञ को छ, त्यस्ता विज्ञहरूलाई राखेर एउटा हामीले विज्ञ समूह बनाउँदैछौँ जो आफ्नो आफ्नो क्षेत्रमा एकदमै विज्ञता हासिल गरेका छन्। उनीहरूलाई यहाँ एउटै हामीले समूहमा राखेर उनीहरूसँग अहिले आउने भिजन पेपर लगायत आउने समयमा हामीले लिनुपर्ने बाटो उहाँहरूसँग हामीले सल्लाह पनि गर्नेछौँ। यो पनि एउटा नयाँ हामीले थाल्ने गरेका छौँ। महासङ्घको विज्ञ समूह एउटा नयाँ थाल्ने भएको छ। यो काम सुरु भइसकेको छ र यसले पूर्णता 1 महिनाभित्रमा यसले पूर्णता पनि पाउने मैले विश्वास पनि साथीहरूलाई दिलाउन खोजेँ। त्यस्तै गरेर एकदमै इम्पोर्टेन्ट एउटा नयाँ चिज हामीले सुरु गरेका छौँ। हामीले सदस्य सेवा केन्द्र भनेर एउटा नयाँ सेवा केन्द्र हामीले सुरु गरेका छौँ। यसमा मुख्य अहिलेको लागि 4वटा क्षेत्र रहेको छ र यसलाई चाहिँ हामीले थप्दै जानेछौँ। 4वटा क्षेत्र एउटा चाहिँ कर राजस्व क्षेत्र रहेको छ। अब यसको यो सेवा केन्द्रको मुख्य कुरा जो पनि हाम्रो सदस्य साथीहरूलाई कर राजस्व सम्बन्धी कुनै समस्या छ भने त्यसको लागि हामीले एउटा विज्ञ समूह राखेका छौँ जसमा
कानुनी सल्लाहकारहरू पनि छन् र यो विज्ञ समूहले कर राजस्व सम्बन्धी कुनै पनि साथीलाई केही समस्या छ कि क्लेरिफिकेसन गर्नु छ भने यो समितिले यहाँ गर्नेछ र यसमा हामीले आन्तरिक राजस्व विभागसँग पनि उनीहरूको पनि सहभागिता हुने गरी यसलाई चाहिँ हामीले परिमार्जित गर्दैछौँ। श्रम धेरै साथीहरूलाई श्रम सम्बन्धी समस्या रहेको हुन्छ किनभने अहिले सामूहिक सौदाबाजी लगायत अन्य श्रम सम्बन्ध बिग्रेको अवस्थाहरू पनि रहेको छ र यसमा पनि हाम्रो अधिकारहरू कानुनले दिएको अधिकारहरू के छन् र हामीले गर्ने अब्लिगेसन्सहरू के छन् र कुनै पनि हाम्रा सदस्य साथीहरूलाई श्रम सम्बन्धी समस्या भयो भने हामी एउटा विज्ञ समूह राख्छौँ र त्यो विज्ञ समूहहरूमा कानुनी सल्लाहकारहरू पनि हुन्छन् र उनीहरूले चाहिँ कानुन अनुसारले गाइड पनि गर्नेछन् र सामूहिक सौदाबाजीमा आवश्यक परेमा उनीहरूले त्यसमा सहयोग पनि गर्नेछन् यो समितिले भन्ने पनि हामीले काम सुरु गरेका छौँ र यसलाई चाहिँ हाम्रो रामचन्द्र दाइले यसलाई हेड गर्दै हुनुहुन्छ र यसपछि एउटा हाम्रो मेलमिलाप यसमा लेखिएको छैन हामीले मेलमिलाप केन्द्र पनि सुरु गरेका छौँ र दुई व्यवसायीको बिचमा कुनै किसिमको समस्या भयो भने लेनदेन सम्बन्धी या अन्य कुनै समस्या भयो भने त्यो मेलमिलाप केन्द्रमा आएर हामीले त्यसलाई समाधान गर्ने प्रयास गर्नेछौँ र त्यहाँबाट समाधान हुन सकेन भने उनीहरू फेरि त्यसपछि अदालत जाने अधिकार रहन्छ र यो पनि सर्वोच्च अदालतको गाइडलाइन्स अनुसारले नै यसमा काम भइरहेको छ र यसलाई चाहिँ आदरणीय चन्द्र राईले हेड गर्दै हुनुहुन्छ र यसले पनि धेरै साथीहरूलाई चाहिँ राहत हुन्छ। यो मैले एउटा फोटो चाहिँ राखेको छु तर सदस्य सेवा केन्द्र अझ बढी यो परिमार्जित हुँदै जानेछ र आउने समयमा उद्योग वाणिज्य महासङ्घको सबैभन्दा इम्पोर्टेन्ट केन्द्र चाहिँ यो नै रहनेछ भन्ने कुरा मैले साथीहरूलाई मैले जानकारी गराएँ। त्यस्तै गरेर हामीले लघु साना तथा मझौला उद्यमीहरूको एउटा मुख्य समस्या वित्तीय सहजीकरण नै रहेको छ किनभने हामी जब जिल्ला जान्छौँ खास गरेर साना र मझौला र स्टार्टअपहरूले हामीले ब्याङ्कबाट कर्जा पाउन सजिलो छैन, एकदमै गाह्रो रहेको छ। मझौलामा लगानी गर्नुपर्छ भनेर केही नियमहरू पनि बनाएको छ र तैपनि धेरै ब्याङ्कहरूले पनि हामीले यस्ता ग्राहकहरू पाइरहेका छैनन् भन्ने गुनासो गर्छन् र साना मझौला उद्योगिक व्यवसायहरूले पनि हामीले कसरी ब्याङ्कबाट ऋण लिने उनीहरूले चाहिँ थाहा पाइरहेका छैनन्। उनीहरूलाई चाहिँ अहिले पनि अन्योलमा रहेका छन्। त्यसैले गर्दाखेरि अब हामी एसएमइजहरूलाई ऋण सहजीकरण यसमा चाहिँ सहकारी गर्नको लागि हामीले ब्याङ्कर एसोसिएसनसँग एउटा अग्रिमेन्ट पनि गरेका छौँ, हामीले एमओयू साइन गरेका छौँ र अब हामी हरेक केन्द्र र प्रदेशमा एउटा कार्यदल हामीले लग्नेछौँ र अब साना र मझौला औद्योगिक व्यवसायहरूले ब्याङ्कबाट कसरी ऋण लिने यसमा चाहिँ हामी काम अगाडि बढाउनेछौँ र आउने समयमा हामी यसलाई अझ बढी ब्याङ्क्सहरूलाई यसमा जोडेर यो कार्यदलमा जोडेर साना र मझौला र स्टार्टअप्सलाई ऋण टेक्निकली मात्रै होइन ऋण दिने पनि काम हामीले चाहिँ ऋणको लागि सहजीकरण गर्ने काम पनि हामीले सुरु गर्नेछौँ। त्यस्तै गरेर हामीले उद्योग विभागसँग एउटा सहमति पत्र पनि गरेका छौँ। यसमा उद्योग समितिले उहाँको पहलमा भएको छ। मैले एउटा भन्न बिर्सेको छु, यसमा चाहिँ हाम्रो साना तथा लघु हाम्रो डिबी दाइले यसको इनिसिएसन लिनुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँ हुनुहुन्छ कि हुनुहुन्न होइन। अनि यो औद्योगिक तथ्याङ्कको हाम्रो काम पनि सुरु भएको छ। यो उद्योग विभागसँग सहमति हामीले गरेका छौँ। यसको मुख्य उद्देश्य के हो भने हामी धेरै पटक आफ्नो समस्याको कुरा गर्छौँ तर सधैँ माथिको कुरा गर्छौँ, हामी तथ्याङ्क राखेर कुरा गर्दैनौँ र अब हामी यो उद्योग विभागसँग यो एउटा सहमति पत्र गरिसकेपछि अब हामी जोइन्टली सबै तथ्याङ्कहरू कलेक्ट गर्छौँ। त्यसमा यहाँ सबै मिडियाका साथीहरूलाई पनि म के भन्न चाहन्छु भने धेरै पटक मिडियाका साथीहरूले पनि खोजिरहेका हुन्छन् तथ्याङ्कहरू तर तथ्याङ्क पाइरहेका छैनन्। जस्तै उदाहरणको लागि कोभिड-19मा कति % उद्योग बन्द थियो, एउटा राष्ट्र ब्याङ्कले लिएर आएको डेटा थियो तर स्पेसिफिकली हामीले पनि डेटा दिन सकेका थिएनौँ। धेरै साथीहरूले मलाई सोधेका पनि थिए कि अब यो कसरी डेटा पाउने, के गर्ने भनेर। अब यो सहमति पत्र भइसकेपछि उद्योग विभाग र उद्योग वाणिज्य महासङ्घले संयुक्त रूपमा सबै डेटाहरू प्रोसेस गर्नेछन्। हरेक उद्योगको उत्पादन लगायत अन्य पनि जति हामीलाई रेलेभेन्ट डेटाजहरू छ हामीले कलेक्ट गर्नेछौँ र यो डेटालाई हामीले आफ्नो भिजन पेपरमा पनि राखेर त्यसको कसरी इम्प्लिमेन्ट गर्ने यसमा पनि यो डेटाले हेल्प पनि गर्नेछ र आउने समयमा
यो हाम्रोलाई एकदमै महत्त्वपूर्ण सहमति हुनेछ र यो डेटाहरूको ओनरसिप पनि जोइन्टली उद्योग विभाग र उद्योग वाणिज्य महासङ्घले लिनेछ र यो एउटा महत्त्वपूर्ण कामको सुरुवात पनि भएको मैले जानकारी गराउन चाहे। हाम्रो उपाध्यक्ष दिनेशजी पनि आउनुभएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हाम्रो कोषाध्यक्षजी पनि फर्केर आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सम्पूर्ण हाम्रो पदाधिकारीहरू यहाँ आइसक्नु भएको छ र त्यस्तै गरेर अन्य महत्त्वपूर्ण उपलब्धि हामीले सहमति गरेका छौँ र उनीहरूको इस्युजहरू, किनभने मिडिया पनि एउटा व्यवसायको रूपमा मिडिया अलायन्स एउटा व्यवसायको रूपमा व्यवसायहरूको हकको कुराहरू गर्छन् र अब आउने समयमा उद्योग व्यवसाय र मिडिया क्षेत्रको इस्युजहरूमा हामी सहमति गर्ने पनि हामीले सहकार्य अगाडि बढाएका छौँ र त्यस्तै गरेर एल्म्स भन्ने एउटा प्रोजेक्ट हामीले सुरु गरेका छौँ। यो हामीले अन्य हाम्रो छाता सङ्गठनहरूसँग मिलेर हामीले सुरु गरेका छौँ। यसले चाहिँ इम्प्लोइ लेड यो चाहिँ सेक्रेटेरिएट हो, किनभने धेरै पटक रोजगारी दिनेले जुन खोजिरहेको हुन्छ त्यस्ता मान्छेहरू पाइरहेका छैनन्। यो एल्म्स प्रोजेक्टले यो कोअर्डिनेसन गर्ने हो। जस्तै उदाहरणको लागि कुनै 5 स्टार होटलले ल मलाई सेफहरू चाहियो भने कस्तो किसिमको सेफ चाहियो भनेर उनीहरूले चाहिँ कहाँ भन्ने के भन्ने जस्तो हुन्छन् र अब एल्म्सले त्यसलाई रिसर्च गरेर विभिन्न ट्रेनिङ इन्स्टिट्युट्सहरूसँग कोअर्डिनेट गर्दैछ र यो एल्म्स प्रोजेक्ट प्रारम्भ पनि भइसकेको छ र काम पनि सुरु गरिसकेको छ। यो पनि हाम्रो एउटा ठुलो महत्त्वपूर्ण उपलब्धिको रूपमा रहेको छ। मैले केही महत्त्वपूर्ण भेटवार्ताहरूको पनि केही फोटोहरू राखेको छु। सामान्य राष्ट्रपतिज्यू, सामान्य प्रधानमन्त्रीज्यू र यो आउने समयमा उद्योग वाणिज्य महासङ्घको एउटा महत्त्वपूर्ण एउटा विङ हुनेछ, किनभने हामी उद्योगिक व्यवसायहरूले नयाँ स्टार्टअप्सहरूलाई ह्यान्डहोल्ड गरेर उनीहरूलाई मार्गदर्शन दिन सकेनौँ भने त्यसो भए हामी जुन अनुभव बटुलेका छौँ त्यसबाट हामीले यो गर्न सक्नुपर्छ, अनि मात्रै हाम्रो सबै प्रयास सार्थक हुन्छ जस्तो हामीलाई लागेको छ। त्यस्तै गरेर हामीले महासङ्घ, सिएनआई र नेपाल चेम्बरको बिचमा कार्यगत एकताको प्रयास हामी सुरु गरिसकेका छौँ। साथीहरूले देख्नुभएकै होला, धेरै प्रेस विज्ञप्तिहरू अब हामीले एउटै प्रेस विज्ञप्तिहरू निकालेका छौँ, जसमा महासङ्घ, सिएनआई, चेम्बर तिनटै संस्थाले भनेको छ। अनि किनभने हामी निजी क्षेत्रको एकता हुनुपर्छ भनेर हामी सम्पूर्ण पदाधिकारीज्यूहरूको धारणा रहेको छ। किनभने एकता भयो भने हामीले बोल्ने कुरा, हाम्रो समस्याहरूलाई हामी समाधान गर्नेछौँ। पक्कै पनि हामी लागेको संस्थाहरूको सम्मान र उनीहरू आफ्नो लागेको संस्थाको माया लाग्छ होइन, र त्यसको विकास पनि हुनुपर्छ। तर त्यो एउटा जरुरी कुरा के छ भने हामी कार्यगत एकता गर्न सक्यौँ भने निजी क्षेत्रको समस्याहरूलाई हामी एकदम सशक्त रूपमा समाधान पनि गर्न सक्छौँ। त्यस्तै गरेर हाम्रो विधान अनुसारले 55औं वार्षिक साधारण सभा पनि हामी अब 1.5 महिनामा सम्पन्न गर्नेछौँ। यसको लागि पनि डेटहरू फाइनल भइसकेको छ। चैत 28-29 गते हामी यो गर्नेछौँ। त्यस्तै गरेर अन्तर्राष्ट्रिय व्यापार मेलाको पनि काम सुरु भइसकेको छ। यो पनि चाँडै नै यसको डेटहरू हामी फाइनल गर्नेछौँ। भनेपछि यो एकदम सर्ट टर्म हाम्रो कार्ययोजना को यो लेखाजोखा रहेको छ। र यति भन्दै हामीले 100 दिनमा के गर्यौँ भन्ने मैले यहाँ राखेको छु। र अब एउटा मुख्य कुरा जुन हामीले भिजन पेपर भनेका छौँ, यो भिजन पेपर के हो? धेरै साथीहरूलाई यो प्रश्न होला। यो भिजन पेपर उद्योग वाणिज्य महासङ्घले सधैँ भिजन पेपरको कुरा गरिरहेको छ। यो भिजन पेपरमा के छ त यस्तो खास कुरा? म यो भिजन पेपरको एउटा सानो सिनोप्सिस, एउटा सानो मैले प्रस्तुति मैले गर्न खोजिरहेको छु। के भने उद्योग वाणिज्य महासङ्घले समस्या आएर समाधान गर्ने मात्रै हाम्रो काम होइन, हामीले एउटा भिजन राख्नुपर्छ। हामी कसरी अगाडि बढ्ने, अर्थतन्त्रलाई कसरी अगाडि बढाउने, एउटा देशको सबैभन्दा जिम्मेवार निजी क्षेत्रको संस्थाको हिसाबले हामीले आर्थिक रूपान्तरण गर्ने मार्ग चित्र बनाउन सक्नुपर्छ। त्यही अनुसारले काम भइरहेको छ र यसलाई हामीले राष्ट्रिय आर्थिक रूपान्तरण मार्ग चित्र 2030 भनेर भनेका छौँ। र हामीले समृद्धिको लागि निजी क्षेत्र, किनभने निजी क्षेत्र हामी सबैलाई थाहा छ, सबै पोलिसी मेकर्सहरूले पनि भन्छन् निजी क्षेत्र नभइकन समृद्धि सम्भव छैन। हामीले सबैले समृद्धि चाहेका हौँ र समृद्धि कसरी हुन्छ त? तर हामी समृद्धि हुनको लागि अलिकति वी निड टु टेक अ स्टेप ब्याक, अनि अरू देशमा के भइरहेको छ, हामी कहाँ के भइरहेको छ भनेर पनि हेर्नुपर्छ। अलिकति रिलेटिभ डेटाजहरू मैले राखेको छु र यो डेटाले के देखाएको छ भने विश्वको अर्थतन्त्र है जिडिपी हेर्ने हो भने कहाँ छ भनेर होइन। अब यो मैले अब चस्मै लाउनु पर्ने जस्तो छ अब त
होइन। अब यो 4% एभरेज भइरहेको थियो, कोभिडले -4.3% लिएर आएको छ। यस्तो समयमा हामीले मार्गचित्र पनि लिएर आएका छौँ। त्यस्तै गरेर अब हामीले विकासको मा हामी रडारमा कहाँ छौँ भनेर यो एउटा रडार भनौँ जसलाई देखेको छ। यो राइट टु लेफ्ट हेर्ने हो भने इनोभेसन इन्डेक्स भने कुन देशले इनोभेसन बढी गरेको छ, र मैले यसमा केही देशहरू मात्रै छुट्याएर राखेको छु। हुन त यो सर्वे हामीले लिएर यसलाई हरेक देशकोबाट हामीले गर्ने प्रयास गरेका छौँ। र माथि र तलमा ग्रोथ इन्डेक्स भन्नाले कुन चाहिँ देशले हाई ग्रोथ गरेको छ। जस्तै गरेर सबैभन्दा माथि हेर्नुहुन्छ भने कोरिया रहेको छ, त्यसले बढी इनोभेसन र बढी ग्रोथ गरेको छ। र हामीले आउँदाखेरि हामीले कुन चाहिँ मार्गदर्शन गर्ने, कुन चाहिँ हामीले बाटोमा हिँड्ने भन्ने कुरा चाहिँ अलिकति यसको यो भूमिका बाँध्नलाई यो स्लाइड बनाइएको छ। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने तीनटा प्रमुख क्षेत्र कृषि, उद्योग र सेवा रहेको छ। अब कृषिको कुरा गर्ने हो भने यसले अर्थतन्त्रमा 27% ओगटेको छ, 27.65 गरेको छ, तर 65% यसले रोजगारी सिर्जना गरेको छ। र यसको औसतन वृद्धि दर 3.2% औसत वृद्धि दर यसको रहेको छ। त्यस्तै गरेर उद्योगको कुरा गर्ने हो भने अर्थतन्त्रमा यसले 14.28% यसले कन्ट्रिब्युट गरेको छ। र रोजगारीको कुरा गर्ने हो भने यसले 15.10% रोजगारी सिर्जना गरेको छ। र यो यसको औसत वृद्धि दर अहिले चाहिँ 6.8 को औसत वृद्धि पनि रहेको छ। यसमा माइनिङ पनि भएकोले यो फिगरहरू अलगले प्रस्तुति गर्दाखेरि अलग अलग देखिन्छन्। यसमा माइनिङ पनि जोडेकोले 14.28% रहेको छ। त्यस्तै गरेर सेवा क्षेत्र जुन हाम्रो सबैभन्दा ठुलो क्षेत्र रहेको छ, यसले अर्थतन्त्रमा झन्डै 58.07% यसले योगदान गरेको छ। र यसले 20%लाई रोजगारी दिएको छ। र यसमा 5देखि 5.5% यसको औसतन वृद्धि दर रहेको छ। मैले किन देखाउन खोजेको भने एउटा भिजन पेपर, उद्योगको मात्रै भिजन पेपर हुन सक्दैन, यसले समग्रमा नेपालको अर्थतन्त्रलाई कसरी अगाडि लग्ने भन्ने भिजन पेपर हुनुपर्छ। त्यसैले गर्दाखेरि यो स्लाइड हामीले बुझ्न पनि जरुरी छ। र यो मुख्य आर्थिक क्षेत्रको यो स्लाइड रहेको छ। यसको लागि के इनिसिएटिभ लिनुपर्छ त भन्ने कुरा हामीले राखेका छौँ हाम्रो भिजन पेपरमा। त्यस्तै गरेर हामीले उद्योगमा तुलनात्मक लाभका वस्तुहरू कसरी उत्पादन गर्न सकिन्छ, कसरी आइडेन्टिफाई गर्न सकिन्छ, त्यसमा रहेका समस्याहरू के छन्, कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू हामीले राखेका छौँ। त्यस्तै गरेर कृषिमा अब हामी निड बेस्ड फार्मिङबाट प्रफिट बेस्ड फार्मिङमा जानलाई के गर्नुपर्छ, कुन देशले एउटा राम्रो प्र्याक्टिसहरू गरेको छ, यो कुराहरू राखेका छौँ। 2030 सम्ममा कसरी हामी 100 अर्ब डलरको अर्थतन्त्र बनाउन सक्छौँ, यो भिजन लिएर यो भिजन पेपर आएको छ। र यसको लागि डबल डिजिट ग्रोथ कन्टिन्युसली हामी हुनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। 22 लाखलाई रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, यसको सम्पूर्ण क्यालकुलेसन सहित हाम्रो भिजन पेपरमा राखेका छौँ। हामीले यही भिजन पेपरमा जुन प्रोसेस हामीले के राखेका छौँ भने सम्भावनाहरूको विश्वव्यापी राष्ट्रिय हामी विश्लेषण गर्नेछौँ। जुन पनि हामीले समस्याहरू राखेका छौँ, जुन हामीले तरिका राखेका छौँ, त्यसको अन्तर्राष्ट्रिय विश्लेषण पनि कुन चाहिँ देशले राम्रो प्र्याक्टिस गरेको थियो, त्यसलाई हामी कसरी गुड प्र्याक्टिसलाई फलो गर्न सक्छौँ भन्ने कुरा राखेका छौँ। यसमा क्रेडिट कसलाई जान्छ लास्टमा मैले भन्ने नै छु। त्यस्तै गरेर हामी लाभ भएका क्षेत्र, हामी हरेक चिज गर्न सक्दैनौँ, हाम्रो आफ्नो लिमिटेसन छ। लाभ भएका क्षेत्रहरूमा सम्भावनाको पहिचान कसरी गर्न सकिन्छ, यो सबै यो भिजन पेपरमा राखिएको छ। यो भिजन पेपर यो 100 दिनको मात्रै काम होइन, यो 2 वर्ष 2.5 वर्षको काम यसमा भएको छ। र यसमा त्यसपछि बजारको रणनीति, अब हामी आउने समयमा के रणनीति लिनुपर्छ, नेपालले कस्तो बजारको रणनीति लिनुपर्छ भन्ने कुरा पनि यसमा राखिएको छ। र सम्भावनाहरू कसरी खोज्ने, यो कुराहरू पनि यो रणनीतिमा राखिएको छ। र कार्यान्वयन गर्नको लागि सूक्ष्म अध्ययन पनि यो यसमा गरिएको छ। त्यस्तै गरेर अब यो सबैभन्दा महत्त्वपूर्ण स्लाइड रहेको छ साथीहरू, त्यहाँ मलाई लाग्छ पछाडिबाट पनि हेर्न गाह्रो होला यो। अब हामीले जुन भनेका छौँ कि आर्थिक रूपान्तरण मार्गदर्शन 2030 जसलाई एनइटी पनि हामी भन्छौँ नेसनल, अनि त्यसलाई हामीले मुख्य 3टा क्षेत्र सन् 2030 सम्ममा अन्तर्राष्ट्रिय व्यापारको निर्यातमा हिस्सा कसरी बढाउने, कसरी व्यापार घाटा कम गर्ने, दोहोरो वृद्धिको अर्थतन्त्रको मैले कुरा गरेँ, र कसरी 22 लाखलाई रोजगारी दिने 2030 सम्ममा। यसमा मुख्य हाम्रो 10वटा पिलर हामीले राखेका छौँ। पहिलो पिलर जुन अहिलेको जुन हाम्रो जल्दो बल्दो समस्या कोभिड-19 पछिको पुनरुत्थान, यो हाम्रो प्रथम पिलर रहेको छ। यसमा चाहिँ हामीले विस्तृत अध्ययन गरेका छौँ। त्यसपछि हामी नीतिगत सुधारहरू त्यसमा के हुनुपर्छ, यो जुन हामीले
लक्ष्य लिएका छौँ त्यो लक्ष्य प्राप्तिको लागि नीतिगत सुधारहरू के हुनुपर्छ भन्ने कुराहरू हामीले त्यसमा विस्तृत अध्ययन गरेका छौँ र सहज र प्रतिस्पर्धी व्यापारिक वातावरण बनाउनुको लागि के गर्नुपर्छ के सुधार हुनुपर्छ भन्ने कुरा कुन कानुन परिवर्तन हुनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। त्यस्तै गरेर लगानी प्रवर्धन अझ गर्नको लागि कुन कसले रोकेको छ र यसलाई चाहिँ कसरी सुधार गर्नुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ र अन्तर्राष्ट्रिय व्यापारलाई अझ बढी इम्प्रुभ गर्नको लागि निर्यात लगायत अन्य व्यापारलाई इम्प्रुभ गर्नलाई के गर्नुपर्छ कसरी कस्ट घट्नुपर्छ भन्ने भिजन पेपरमा रहेको छ। त्यस्तै गरेर साना र मझौला व्यवसाय र स्टार्टअपको विकास मैले भनिहालेँ सबै समिति र फोरमहरूले यही भिजन पेपर अनुसारले काम पनि सुरु गरिसकेका छन् र त्यस्तै अनुसारले साना र मझौला व्यवसाय र स्टार्टअप्स जब उनीहरू हाम्रा उद्योगको हाम्रो अर्थतन्त्रका मेरुदण्ड भन्नाले उनीहरू नै हुन् र उनीहरूको जबसम्म विकास हुँदैन हाम्रो अर्थतन्त्रमा हामी समृद्धिको एउटा सपना मात्रै रहन्छ र साना र मझौलाहरूलाई कसरी गर्नुपर्छ त्यसको लागि पुरै डिटेल हामीले स्टडी गरेका छौँ। पूर्वाधार विकासहरू प्रायोरिटी वाइज हामी सधैँ भन्ने गरेका छौँ पूर्वाधार नेपालमा साह्रै नै कमजोर भयो, पूर्वाधारमा धेरै लगानी आवश्यक छ र कुन क्षेत्रमा के पूर्वाधार गर्नुपर्छ भनेर प्राइभेट सेक्टरको पर्सपेक्टिभ के हुनुपर्छ भनेर हामीले लेखेका छौँ। त्यस्तै गरेर नलेज बेस्ड इकोनोमी जसलाई हामी जुन अहिले हरेक देशले नलेज बेस्ड इकोनोमीले आफ्नो अर्थतन्त्रलाई सुधारेको छ उनीहरूले समृद्धिको बाटो यसलाई नलेज इकोनोमीले नै उनीहरूलाई समृद्धिको बाटोमा लिएर आएको छ। त्यसमा चाहिँ हामी डिटेल स्टडी गरेका छौँ र त्यसपछि श्रम व्यवस्थापन र क्षमता विकास श्रम व्यवस्थापनमा के गर्नुपर्छ र क्षमता विकासको लागि के कस्तो किसिमको गर्नुपर्छ यो पनि हाम्रो कार्यक्रम सुरु भइसकेको छ। मैले अघि एल्म्सको प्रोग्रामहरू राखेको बारेमा भने त्यस्तै गरेर यो श्रम व्यवस्थापन र क्षमता विकास पनि एउटा हाम्रो महत्त्वपूर्ण क्षेत्र रहेको छ र जिम्मेवार निजी क्षेत्र जुन मैले अघि भने निजी क्षेत्रको इमेज परिवर्तन हुनु पनि जरुरी छ। निजी क्षेत्र अझ बढी जिम्मेवार देशको समृद्धिप्रति जिम्मेवार भएर अगाडि बढ्नुपर्छ र यो सम्बन्धी के हामीले अगाडि गर्ने भन्ने कुरा पनि हामीले यो भिजन पेपरमा राखेका छौँ। त्यस्तै गरेर हरेक जुन हामीले सजेसन दिएका छौँ त्यसको विश्वव्यापी उत्कृष्ट अभ्यासको पहिचान के छ, वर्ल्ड वाइड बेस्ट प्र्याक्टिसेस के छन् होइन त्यसलाई चाहिँ हामीले आइडेन्टिफाई गरेका छौँ र त्यसपछि अब त्यसलाई चाहिँ स्थानीय सम्भावनामा हामीले मूल्याङ्कन गरेका छौँ किनभने सबै कुरा जुन विदेशमा गुड प्र्याक्टिसेस भएको छ त्यो चाहिँ नेपालमा हुन्छ भनेर त्यसको कुनै ग्यारेन्टी छैन र नेपालको हाम्रो आफ्नै चुनौती र आफ्नै सम्भावनाहरू छन् र हरेक विश्वव्यापी उत्कृष्ट अभ्यासहरूलाई चाहिँ हामीले स्थानीय सम्भावनाको मूल्याङ्कन गरेका छौँ र त्यही अनुसारले हामीले प्राथमिकीकरण कार्यान्वयन र मूल्याङ्कन गरेका छौँ। भनेपछि हरेक जुन हाम्रो सजेसन छ यो फ्लोले अगाडि बढेको छ। त्यस्तै गरेर हामीले 100 इनिसिएटिभ्स हामीले 100 इनिसिएटिभ्स आइडेन्टिफाई गरेका छौँ जसमा विभिन्न चरणको सक्रिय संवाद विज्ञहरूको अन्तर्वार्ता कार्यशाला महासङ्घको समिति विभिन्न सरोकारवालाहरूसँग गरिएको सामूहिक छलफलको आधारमा हामीले गर्नुपर्ने र गर्न सक्ने 100 इनिसिएटिभ्सहरू हामीले आइडेन्टिफाई गरेका छौँ। यसलाई छनौट गरिएको छ र यसको लागि प्रश्नावली मार्फत सुझाव हामीले एकीकृत गरेका थियौँ। हामीले सम्पूर्ण वस्तुगतका साथीहरूलाई जिल्ला नगरका साथीहरूलाई र एसोसिएटका साथीहरूलाई हामीले प्रायोरिटिज के गर्नुपर्छ त भनेर हामीले सम्पूर्ण सुझावहरू प्राप्त गरेर यसलाई एकीकृत गरेर हामी यो सुझावमा राखेका छौँ र जसरी मैले भने 10वटा हाम्रो मुख्य प्राथमिक क्षेत्र भयो। यो प्रमुख प्राथमिक क्षेत्रमा 100 दीर्घकालीन जुन हाम्रो सजेसन्स जुन अघि भने सबै वस्तुगत जिल्लाका नगर र एसोसिएटका साथीहरूले 100 सजेसन्स पठाउनु भएको छ। त्यसमा हामीले 69 इनिसिएटिभ्सहरू हामीले लिनुपर्छ भनेर हामीले राखेका छौँ र हामीले लङ टर्म 41 र 69लाई सर्ट टर्म हामीले अलि गर्न सक्ने भन्ने कुरा हामीले यसमा यो स्लाइडले देखाउँछ। त्यस्तै गरेर हामीले सबै सुझावहरूलाई 4 भागमा गरेका छौँ। एउटा हामीले तत्काल गर्न सकिने र गर्नुपर्ने कामहरू हामीले यसमा सरकारसँग सहकारी गर्नेछौँ, हामी समितिहरूले काम गर्नेछन् र एउटा डाइरेक्सन हामी सबैजना एउटा डाइरेक्सनमा हिँड्नु भन्ने ध्येयले यो भिजन पेपर आएको र प्रथममा हामीले तत्काल गर्न सक्ने र गर्नुपर्ने कामहरू राखिएको छ र त्योभन्दा तल आगामी आर्थिक वर्षसम्म गर्न सकिने कामहरू राखिएको छ भने चाहिँ हाम्रो सबै इनिसिएटिभ्सलाई 4 भागमा हामीले गरेका छौँ। एउटा चाहिँ लङ टर्म फोकस, दोस्रो वर्षसम्मदेखि गर्न सकिने कामहरू र त्यसपछि मध्यमकालीन अर्थात् आगामी वर्षको मध्यमा
थालिने कामहरूलाई हामीले सबै इनिसिएटिभ्सहरूलाई राखेका छौँ र सबै इनिसिएटिभहरूलाई हामी यो ग्राफमा राखेका छौँ। यो जसरी मैले भने यो 4वटा क्षेत्र रहेको छ र सबै इनिसिएटिभलाई हामीले त्यो ग्राफमा गर्दाखेरि हामी समिति, हाम्रो फोरमहरू र हाम्रा परिषदहरूले पनि काम गर्नुको लागि एउटा डाइरेक्सन पाउँछ र हाम्रोलाई प्राथमिकता के रहेछ त, हामीले गर्नुपर्ने के छ भनेर यो तरिकाले एउटा वैज्ञानिक तरिकाले हामी अगाडि बढ्नेछौँ। त्यस्तै गरेर जुन 100 प्राथमिकताको क्षेत्र छन्, मैले अब यसमा धेरै अहिले म जान भ्याउनु पनि भ्याउँदिनँ, तर विभिन्न ऐनहरू कानुनहरूको कुराहरू छन् भने। त्यस्तै गरेर लगानी प्रवर्धनको लागि हामीले के इनिसिएटिभ लिनुपर्छ, अन्तर्राष्ट्रिय व्यापार बढाउनलाई जुन हामीले 10वटा जुन सुरुको इनिसिएटिभ भनेका थियौँ त्यही अनुसारले अन्तर्राष्ट्रिय व्यापार अनुसारले के गर्नुपर्छ, पूर्वाधार विकासको लागि हामीले के गर्नुपर्छ, जस्तै सहरी विकास र स्मार्ट सिटीको अवधारणाहरू हामीले लिएर आएका छौँ। त्यस्तै गरेर कृषिको विकासको रणनीतिको कुराहरू हामीले राखेका छौँ। जस्तै उदाहरणको लागि कोभिड पछिको पुनरुत्थानमा एकचोटि मैले एकदमै संक्षिप्त रूपमा भन्दाखेरि यहाँ हामीले भ्याक्सिन लगायत अन्य वस्तुको जुन निजी क्षेत्रले पनि आयात गर्न पाउनुपर्छ, निजी क्षेत्रले पनि यसमा व्यवस्थापन गर्न पाउनुपर्छ भन्ने कुराहरू हामीले अगाडि उठाइसकेका छौँ। त्यस्तै गरेर पर्यटन र आश्रित उद्योगलाई पुनरुत्थान कार्यक्रमको बारेमा हामीले राखेका छौँ। हामीले एमएसएमइजलाई कसरी पुनरुत्थान गर्ने भन्ने कुराहरू राखेका छौँ। त्यस्तै गरेर कोभिड-19 पुनरुत्थान केन्द्रित बजेट र मौद्रिक नीतिका कुराहरू राखेका छौँ। त्यस्तै गरेर परियोजना आयोजनाको प्रोत्साहन कार्यक्रमहरू पनि हामीले राखेका छौँ। त्यस्तै गरेर नीतिगत सुधारका कुराहरू यसमा रहेको छ। स्टार्टअप र एमएसएमईलाई विस्तार गर्नलाई के गर्नुपर्छ भनेर त्यसलाई हरेकलाई हामीले डिभाइड गरेर फेरि हरेकलाई अझ बढी स्टडी हामीले गरिरहेका छौँ। त्यस्तै गरेर अन्तर्राष्ट्रिय व्यापार भयो, लगानी भयो, पूर्वाधारहरू भयो, डिजिटल नेपालमा पनि धेरै कुराहरू यसमा आएको छ। सिप विकास तथा श्रम व्यवस्थापनको कुराहरू आएका छन्, उत्तरदायी व्यवसायको कुराहरू आएको छ र हामीले यसको लागि एउटा टाइमलाइन बनाएका छौँ र अब कहिले कसरी हामीले यसलाई इम्प्लिमेन्सनमा लग्ने हो त्यसको टाइमलाइन पनि बनाएका छौँ र हामीले आशा गरेका छौँ कि यो सबै इनिसिएटिभ्सहरू लागू हुने हो भने हामी $100 बिलियन को अर्थतन्त्र 2030सम्म बनाउन सक्छौँ भन्ने एउटा क्यालकुलेसन सहित हामी सरकारलाई पनि पेश गर्छौँ, सबै नीति निर्माताहरूलाई पेश गर्छौँ र आउने समयमा हामी सम्पूर्ण नेपालको निजी क्षेत्रलाई पनि अलाइन गर्ने यसमा प्रयास गर्नेछौँ। हामी अरू पनि संस्थाहरूसँग यसमा कुरा गर्नेछौँ र यो उद्योग वाणिज्य महासङ्घको मात्रै नभइकन हाम्रो प्रयास रहनेछ सम्पूर्ण निजी क्षेत्रको एउटा इनिसिएटिभको रूपमा यसलाई अगाडि बढाउने पनि छ। अब किनभने यो भिजन पेपर जसरी मैले भने इम्प्लिमेन्टेसन सहितको प्लान रहेको छ होइन, र इम्प्लिमेन्टेसन हामीले कुन क्षेत्रमा के गर्दाखेरि कति ग्रोथ आउँछ भन्ने एउटा रियलिस्टिक अप्रोच लिएका छौँ। अब हुन त लक्ष्य धेरै पनि राख्न सकिन्थ्यो, तर एउटा रियलिस्टिक, किनभने जुन रोजगारीको पनि फिगर हामीले सेयर गर्छौँ त्यसमा चाहिँ जुन हामीले अब चैत्र मसान्तमा हाम्रो पूर्ण यसको पाठ दिनेछौँ, त्यसमा कुन क्षेत्रबाट कति आएर कसरी विकास त्यो फिगरमा आउँछ भन्ने पनि हामीले क्यालकुलेसन सहित देखाएका छौँ र त्यसैले गर्दाखेरि यो अलिकति गहकिलो डकुमेन्ट भएकोले हामी ओभर एम्बिसियस राख्न नखोजेको हो। अब मेड इन नेपाल पक्कै पनि NYEF-ले सुरु गरेको थियो, तर जुन संस्थाले पनि सुरु गर्दाखेरि पनि यो भावनात्मक कनेक्टको कुरा हो यो, र यो एउटा हाम्रो सबैको लागि नैतिक बोध हो, एउटा जिम्मेवारी हो कि हामी अर्थतन्त्रलाई अझ बढी लोकल भ्यालु एडिसन गर्नुपर्छ भनेर। र यसको ओनरसिप जसको भए पनि जबसम्म उद्देश्य एउटै छ, मलाई लाग्दैन यो कुनै चिन्ताको विषय छ। हामी सबैले चाहेको, सबै संस्थाहरूले चाहेको समृद्धि नै हो, निजी क्षेत्रको समस्या समाधान गरेर मात्रै समृद्धि आउँछ भन्ने नै सबै संस्थाहरूले राखेका छन्। त्यस्तै गरेर इन्टरनेसनल ट्रेड फेयरको कुरा गर्नुभयो। इन्टरनेसनल ट्रेड फेयर को लागि अब किनभने हामी बिस्तारै तङ्ग्रिँदैछौँ, हामी सबैलाई थाहा छ। हुन त अब पोलिटिकल पार्टिजहरूले गरेको र्यालीमा लाखौँ व्यक्तिहरू पनि आएका छन् होइन, तैपनि हामीले पनि मेला अब महोत्सव खोलिनुपर्छ नेपालमा भनेर गृहमा हामीले गृह कार्य सुरु गरिसकेका छौँ, उहाँहरूलाई हामीले रिक्वेस्ट गरेका छौँ र त्यसैले गर्दाखेरि डेट पनि मैले नत्र म डेटै फाइनल गरेर, हाम्रो नरेन्द्रजी हुनुहुन्छ यहाँ, हामी डेटै फाइनल गरेर हामीले राख्थ्यौँ, तर हामीले टिपिसीमा पनि कुरा गरेका छौँ र यसमा चाहिँ चाँडै गृहबाट हुने गरी सरकारले एउटा अलाउ गरिसकेपछि मात्रै हामीले डेट फाइनल गर्नेछौँ। त्यस्तै गरेर सुमनजीले सोध्नुभएको राष्ट्रिय योजना आयोगको कुरा पनि उहाँले राख्नुभयो। मैले यो हामीले अब यो
यसलाई फर्मलाइज गरिसकेपछि हामी सबै नीति निर्माता राष्ट्रिय योजना आयोग मात्रै नभइकन मिनिस्ट्रीहरूमा मैले केही प्रिभ्यूहरू चाहिँ मैले दिएको छु। तर हामीले यो कुरामा राख्दैछौँ है, यो हाम्रो प्रायोरिटिज रहेको छ भन्ने कुराको एउटा केही प्रिभ्यूहरू हामीले गरेका छौँ। तर जसरी साथीले भन्नुभयो, यो जबसम्म हामी सबैले ओन गर्दैनौँ, पहिले त सबै प्राइभेट सेक्टरले ओन गर्नु पर्यो, हाम्रो प्राथमिकताको विषय यो हो भनेर हामीले ओन गरिसकेपछि हामीले सरकारलाई कन्भिन्स गर्न पर्छ। र मलाई लाग्छ हामीले असल नियतले जिम्मेवारीपूर्वक हामीले प्रस्तुति गर्न सक्यौँ भने यो पक्कै पनि यो सफल हुनेछ। र हामी यसमा लागिराख्नेछौँ र यसलाई चाहिँ सरकारलाई कसरी अलाइन गर्ने, अब यो विषयमा हामीले सामान्य प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरिसकेको छु, मान्य अर्थमन्त्रीज्यूसँग पनि कुरा गरिसकेको छु, योजना आयोगसँग पनि कुरा भएको छ, सचिवज्यूहरूसँग पनि मैले केही प्रिभ्यूहरू गरेको छु। र मलाई लाग्छ असल नियतले गरेको कामको रिजल्ट राम्रै हुन्छ। हामीले कुनै एउटा आफ्नो एउटा बिजनेसलाई प्रमोट गर्नलाई गरेको होइन, हामीले समग्रमा राष्ट्रको समृद्धिको कुरा गरिरहेका छौँ। त्यसपछि नवराजजीले सोध्नुभएको, उहाँले 3-4वटा कुरा राख्नुभएको थियो। इम्पोर्ट सब्स्टिट्युसन, यो भिजन पेपरमा एउटा लक्ष्य चाहिँ इम्पोर्ट सब्स्टिट्युसनै रहेको छ। हामी सबैलाई थाहा छ अर्थतन्त्रको एउटा सबैभन्दा ठुलो चुनौती अहिले व्यापार घाटा रहेको छ। रेमिटेन्स नभएको भए अहिले शोधनान्तर स्थिति भयानक हुन्थ्यो होला। हामी सायद औषधि किन्नको लागि पनि पैसा हुँदैन थियो होला। र यही कुरा कसरी इम्पोर्ट सब्स्टिट्युसन गर्न सकिन्छ भन्ने कुरा यो भिजन पेपरमा राखिएको छ। कृषिमा यो मुख्य कुरा, दुईटा कुरा कृषिमा रहेको छ। एउटा कुरा, किनभने अहिलेसम्म नेपालमा कृषिको लागि हामी निड बेस्ड फार्मिङ मात्रै गरिरहेका छौँ, हामी प्रफिट बेस्ड फार्मिङमा गएका छैनौँ। धेरै देशले प्रफिट बेस्ड फार्मिङ गरेर आफ्नो जुन निड छ त्यो इम्पोर्ट गरेको छ। किनभने यान्त्रिकरण पनि गर्ने हो भने हाम्रो जुन प्रोडक्टिभिटी छ, किनभने जग्गा हाम्रो धेरै छैन, धेरै ठुल्ठुलो फाटहरू छैनन्, त्यसैले गर्दाखेरि हामीले निड बेस्ड भन्दा पनि प्रफिट बेस्ड फार्मिङतिर जाँदाखेरि यसमा चाहिँ हामीले कुन देशमा कस्तो राम्रो गुड प्र्याक्टिसेस छ त्यो पनि राख्ने प्रयास गरेको छु। त्यसमा चाहिँ हाम्रो इन्टरनेसनल कन्सल्टेन्ट्सहरूले पनि हेल्प गरेका छन्। र त्यस्तै गरेर सुजितजीले राख्नुभयो, यो भालेहरूको संस्था भयो। म सुजित साथीलाई के भन्न चाहन्छु भने, यसो हेरिरहेको थिएँ पत्रकार साथीहरू, तपाईँहरू पनि त भालेहरूकै तिनजना मात्रै 3-4जना मात्रै महिला देखेको छु। अनि हाम्रो संस्थामा त महिलाले नेतृत्व पनि गर्नुभएको थियो, निवर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ। म अब तपाईँहरूमा पनि महिलाको नेतृत्व देख्न चाहन्छु। त्यस्तै गरेर उहाँले औपचारिकताको कुरा गर्नुभयो। सुजितजीले जुन उठाउनु भयो, म एकदमै उहाँको कुरासँग 100% सहमति के गरेका छौँ भने हामी निजी क्षेत्र र औपचारिकतामा डुबिसकेका छौँ। त्यसलाई निस्कनुको लागि हामी सधैँ, मैले सबै कार्यक्रमहरूमा भनेको छु, सम्बोधन र आसन ग्रहणमा 1 मिनटभन्दा बढी हामी प्रयोग नगरौँ। हामी जिल्लातिर पनि जाँदाखेरि मैले सबैजना साथीहरू मसँग रिसाउनु पनि रिसाउँछ होइन, यो त हामी जिल्लामा त सम्भव नै छैन भनेर पनि भन्छन्। मैले सबैलाई भन्छु, यो भन्दा औपचारिकतामा हामी फसिरह्यो भने हामीले गर्नुपर्ने काम, हामीले जुन लक्ष्यको लागि हामी सबैजना यहाँ आएका छौँ, त्यो लक्ष्य कहिल्यै प्राप्ति हुन सक्दैन। हामी सधैँ आफ्नो नाम सुन्न चाहन्छौँ या त्यो गर्न चाहन्छौँ होइन, त्यसले एकदम मनमा खुसी पनि हुन्छ। यो औपचारिकताबाट निस्कन एकदमै जरुरी छ। यसको हामीले एउटा माइन्डसेट चेन्ज गर्न चाहिँ एकदमै जरुरी छ। र आउने समयमा प्राइभेट सेक्टरकोमा म अब नेतृत्वमा रहँदाखेरि तपाईँले यो चाहिँ फरक चाहिँ पक्कै पनि देख्नुहुनेछ भन्ने म विश्वास दिलाउनु पनि चाहेँ। भीम गौतमजीले भन्नुभएको सेक्टोरियल पोलिसी, मैले जसरी प्रस्तुतिमा पनि राखेको थिएँ, यो भिजन पेपर उद्योग वाणिज्य महासङ्घको मात्रै नभइकन यो सबै सेक्टर, अब जुन तपाईँ कृषिको पनि कुरा गर्नुभयो, हामीले कृषिसँग पनि हामीले त्योसँग जस्तै डेरी लगायत अन्य उनीहरूसँग पनि सहकारी गरिरहेका छौँ। उनीहरूसँग पनि सजेसन लिएर भिजन पेपरमा आएको छ। र यो हामी सम्पूर्ण निजी क्षेत्रको भिजन पेपर हुनेछ। त्यस्तै गरेर विधिको कुरा गर्नुभयो, विधि बलियो हुनुपर्छ, महासङ्घमा पनि विधिवत चल्नुपर्छ। एकदमै महत्त्वपूर्ण सुझाव दिनुभएको छ, त्यसको लागि धन्यवाद पनि छ। र कार्यान्वयन कुरा राख्नुभयो, एकदमै महत्त्वपूर्ण कुरा छ भीमजी। अब हामी थ्योरेटिकली जतिसुकै ठुला कुरा गरे तापनि कार्यान्वयन गर्न सकेनौँ भने त्यो एउटा पिस अफ पेपर मात्रै हुनेछ, त्यसको कुनै भ्याल्यु हुने छैन। जतिसुकै राम्रो आइडिया इम्प्लिमेन्ट भएर त्यसको रिजल्ट आउन सकेन भने त्यो आइडियाको कुनै महत्त्व छैन। र त्यसैले गर्दाखेरि इम्प्लिमेन्टेसनको लागि मैले भनेको छु, हामीले चैत मसान्तमा हामीले एउटा नयाँ कार्यदल बनाउनेछौँ।
त्यो कार्यदलले यसलाई इम्प्लिमेन्ट गर्ने लिडरसिप लिनेछ र हामी यो कार्यदलले हरेक समिति फोरम र जिल्ला नगरका साथीहरू वस्तुगतका साथीहरूसँग पनि कोअर्डिनेसन गरेर यो हाम्रो भिजन चाहिँ यसमा कोअर्डिनेसन गरौँ भन्ने र यसलाई इम्प्लिमेन्ट गरौँ। हामीले बोल्दाखेरि सबैले कल्पना गर्नुहोस् प्राइभेट सेक्टरले एउटै कार्यपत्र दियो भने कति सशक्त कति पावरफुल हुन्छ त्यो गर्ने चाहिँ प्रयास गरेका छौँ। सुन्दरजीले 2 लाख युवाहरू फर्किसकेका छन्, उनीहरूको कसरी तपाईँहरूले के सोच्दै हुनुहुन्छ भन्नुभएको छ, साह्रै नै चिन्ताको विषय रहेको छ। यो भिजन पेपरमा हामीले वर्षको 4 लाख रोजगारी सृजना गर्नुपर्छ भन्ने कुराको एउटा क्यालकुलेसन सहित हामीले राख्ने प्रयास गरेका छौँ। पक्कै पनि रेमिटेन्सले यो देशको अर्थतन्त्र चलेको छ, यसमा कुनै दुई मत छैन। रेमिटेन्स घटेको छैन, यो पनि एउटा हामीले चन्द्रजीलाई लगायत अन्य रेमिटेन्सका ल्याउने साथीहरूलाई धन्यवादै दिनुपर्छ।